Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. मन्त्रीमण्डल पुनर्गठनको अन्तिम तयारी भइसकेको अवस्थामा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष दुई केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको छलफलले केही दिन पर्खिने निष्कर्ष निकालेको छ। कारण थियो 14 गतेका लागि रामदेव गौतमको विषयमा परेको मुद्दाको संवैधानिक इजलासका लागि सुनवाई हुने थियो। आजै मन्त्रीमण्डल पुनर्गठन गर्दा बामदेव गौतमलाई नियतवश रोकिएको सन्देश जान्थ्यो। त्यसपछि प्रचण्डले ओलीलाई सचेत गराएका थिए। त्यसपछि 3 दिन पर्खिने सहमति भएको छ। अब मन्त्रीमण्डल पुनर्गठन 14 असोजपछि मात्रै हुने भएको छ। उक्त दिन सर्वोच्च अदालतको संवैधानिक इजलासले बामदेव गौतमलाई मन्त्री नबनाउनु भनी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको मुद्दाको अन्तिम किनारा लगाउने प्रक्रियामा सुनवाई सुरु हुनेछ। इजलासको फैसलाबारे धेरैले अनुमान गरिसकेका छन्। आज प्रचण्ड बालुवाटा पुगेर नरोकेको भए मन्त्रीहरूको लिस्ट नै तयार गरी पुनर्गठन हुने भइसकेको थियो। कतिपयलाई मन्त्री बनाउने खबर आइसकेको विश्वस्त स्रोतले बताएको छ। उनीहरूले गौरव सुरुवाल ठिक्क पारेका छन्। अब ठिक्क पारेको गौरव सुरुवाल केही दिन फेरि थन्किने भएको छ। यसपटक बामदेव माथि दिने त्रिपाठीले दायर गरेको मुद्दाले धेरैको मन्त्री बन्ने सम्भावनालाई केही दिनपछि ढाकेको छ। बिदा हुन लागेका मन्त्रीहरू केही दिन पदमै रहने भएका छन्। तर धेरै मन्त्रीहरूले बिदा हुनुपर्ने संकेत पाइसकेकाले अग्रिम तयारी गर्न भने थालेका छन्।